नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक दिन जस्तै आजको बिहानीको 9 बजे हामी सदाझैँ फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडेर नहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत रक्याउन चाहे। आजको हाम्रो 552 भाग त्रिबोधी सधर्म देशना शीर्षक राखेर आज हामीले देशना गर्न गइरहेका छौँ। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रमलाई हामीले एकैछिन थाती राखेर मिलिन्द प्रश्न ग्रन्थलाई अलिकति थाती राखेर आज एउटा अर्कै विषय हामीले लिएका छौँ, त्रिबोधी सधर्म देशना। त आजको विषय अरू विषयहरूभन्दा अलिकति फरक, अरूभन्दा अलिकति पृथक छ पनि। त हिजो शनिबारको दिन हामीले सबैको साथ सहयोग, सबैको सहभागिता रहेको एउटा शिलान्यास कार्यक्रम पनि गर्यौं। त्यो शिलान्यास कार्यक्रम हामीले त्रिबोधी विपස්සना ध्यान केन्द्रको शिलान्यास गरिएको हुनाले त्रिबोधीको विषयलाई लिएर पनि अलिकति जानकारी दिउँ र सधर्म हैन धर्मको अलिकति पनि चर्चा गरौँ, जसको कारणले गर्दाखेरि सबैले त्रिबोधी भनेको के हो त्यसलाई पनि जान्न पाउन् र सधर्म त्यसलाई पनि जान्न पाउन् भन्ने उद्देश्य राखेर आज विषयवस्तु नै त्रिबोधी सधर्म देशना भनेर राखिएको। त हिजो उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा दाता परिवारहरू सबैले अलिकति मैले त्यहाँ व्याख्या त गरिसकेको पनि छु। त धेरै उपासक उपासिकाहरू फेसबुक लाइभ धर्मदेशना सुन्नुहुने देश विदेशका उपासक उपासिकाहरू पनि छन्। उहाँहरूले पनि धेरै साथ सहयोग दिएको हुनाले नै आज हामी यो स्थानमा आइपुगेका छौँ र भविष्यमा पनि साथ सहयोग पाउने छ भन्ने आशा एवं विश्वास पनि लिएँ। अब निकट भविष्यमा नै यसलाई हामीले पूर्णता प्रदान गर्ने लक्ष्य सहित हामी अगाडि बढेका छौँ। त त्रिबोधी भनेर हामीले जुन एउटा शब्द हामीले अगाडि सारेका छौँ, भगवान बुद्धको सधर्ममा त्रिबोधीको ठुलै अर्थ समावेश भएको पाइन्छ। ताकि मनुष्य जन्म भनेको दुर्लभ जन्म, यो सानोतिनो पुण्यले प्राप्त हुने जन्म पनि होइन। हामीले पनि पहिलाका जन्महरूमा थुप्रै पुण्यहरू गरेर आएका थियौं र पो अहिले हामी मनुष्य भएर जन्म लिन पाए। त्यो पुण्यको प्रभावले प्राप्त भएको यो दुर्लभ जीवनलाई सारमय बनाउनको निमित्त, अर्थपूर्ण बनाउनको निमित्त यो जीवनमा थुप्रै
कुशल कर्महरू हामीले सम्पादन गर्नु जरुरी छ। बिना कुशल कर्म सम्पादन यो दुर्लभ जीवनलाई हामीले सारमय र अर्थपूर्ण बनाउन सकिँदैन। त एउटा कुरा तपाईहरुलाई जानकारी गराइहालौं। पहिला पनि मैले यो सन्दर्भलाई अलिकति उठाएको थिएँ कि यो हाम्रो मन भनेको यो धरती समान, पृथ्वी समान र भूमि समान। यो मन, यो चित्तमा जसरी यो धरती, यो पृथ्वी, यो भूमिमा घाँस पातहरू चाहिँ स्वभावतः उम्रिन्छ। हामीले ती घाँस पातहरू त्यो भूमिमा, त्यो पृथ्वीमा, त्यो जमिनमा, त्यो माटोमा छरिरहनु आवश्यक छैन। यो धरतीको, यो माटोको स्वभावै त्यसमा घाँस पातहरू उम्रिने हुन्छ। अहिलेको सन्दर्भ हैन त हामीलाई जीवन यापन गर्नको निमित्त आवश्यक पर्ने अन्न, पानी, बाली, नाली, फल फूलहरू, ती विषयहरू हामीले आफ्नो खेतमा त्यत्तिकै स्वभावतः उम्रेर आउँदैन, जसले हाम्रो जीवनलाई रक्षा गर्दछ। त जंगलमा त पाइन्छ नि भन्नु होला, त्यो बेग्लै कुरा भयो। तर हाम्रो जुन बालीनाली हुन्छन्, ती बालीनालीमा जीवनयापन गर्नको निमित्त चाहिने आवश्यक खाद्यान्नहरू, बाली, अन्न, पानीहरू हामीले चाहिँ के गर्नुपर्छ? छर्नै पर्छ। छर्ने बित्तिकै त्यसलाई कुनै पनि गोडमेल नगरिकन पनि त्यो हुर्किँदैन। त्यसलाई बेला बखतमा विभिन्न गोडमेलहरू गर्ने, पानीहरू दिने आदि इत्यादि हामीले गर्नु आवश्यक हुन्छ। अनि मात्रै बल्ल हाम्रो बालीमा अन्न पानी उब्जनी हुने हो। तर ती बाली नालीमा तपाईले घाँसलाई त्यसरी छरिरहनु पनि आवश्यक छैन, गोडिरहनु पनि आवश्यक छैन, घाम पानीको व्यवस्था गरिरहनु पनि आवश्यक छैन। ती बाली नालीमा ती घाँस पातहरू स्वभावतः उम्रिन्छ, स्वभावतः उम्रिन्छ। त खेतको दोष भनेको घाँस पातहरू हुन्। जुन खेतमा घाँस पातहरू हुन्छन् उनीहरूमा दोष लागेको माटो, खेत भयो। त्यसैले किसानहरूले त्यो दोषबाट मुक्त गर्नको निमित्त बेला बखतमा गएर किसानले त्यो घाँस पातहरूलाई फरानी गर्ने आदि इत्यादि सफा सुग्घर गर्ने कार्यहरू सम्पादन गर्नु भएको तपाईँ आफैले पनि गर्नु भएको होला र तपाईले गरेको पनि देख्नु भएको होला। यो सन्दर्भमा अघि मैले भने जस्तै यो मन, यो चित्त भनेको पनि हाम्रो खेत समान, जमिन समान, भूमि समान, पृथ्वी समान। यो मनमा पनि अकुशलहरू त्यत्तिकै पलाउँछ। तपाईले त्यसलाई अकुशल गर्ने, अकुशल सम्पादन गर्ने भनेर तपाईले त्यो घाँसपातहरू त्यो खेतमा छर्नु आवश्यक नभए जस्तै यो मनमा पनि अकुशलहरू त्यत्तिकै उत्पन्न भइरहेको हुन्छ। त्यो खेतमा तपाईले अन्न बालीहरू तपाईले चाहिँ छर्नुपर्छ, गोडमेल गर्नुपर्छ, काम पानीको व्यवस्था गर्नुपर्छ, त्यसलाई बाड लगाएर तपाईको चाहिँ सुरक्षा गर्नुपर्छ भने जस्तै यो हाम्रो मनमा पनि कुशल चेतनाहरू, कुशल कर्महरू हामी आफैले सम्पादन गर्नुपर्छ। त्यतिकै उत्पन्न हुन गाह्रो हुन्छ। काय वाक चित्तद्वारा तपाईले कुन चाहिँ कर्म कुशल हो भन्ने कुरा जुन भगवान बुद्धले दश कुशल दश अकुशल भनेर छुट्याउनु भएको छ नि,
10वटा कुशल भनेको अन्नबाली भनेर तपाईले सम्झिनुहोस्। 10वटा अकुशल भनेको ती घाँसपातहरू भनेर सम्झिनुहोस्। र यो मनलाई तपाईले खेत भनेर सम्झिनुहोस्। त्यो अकुशल चेतनाहरू, अकुशल कर्महरू, अकुशल चित्तहरू यो मनमा घाँसपातहरू जस्तै हो। र यो मनमा कुशल चित्तहरू, कुशल चेतनाहरू, कुशल कर्महरू भनेको यो मनमा अन्नबालीहरू जस्तै हो। र एउटा किसानले त्यो घाँसपातहरूलाई चाहिँ फरानी गरेर त्यो घाँसपातहरूलाई सफा चत पारेर त्यसमा अन्नबाली फलाएर उसले आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाइरहेको हुन्छ। त हामीले पनि यो अकुशल रूपी यो घाँसपातहरूलाई फ्यालेर कुशल कर्महरूलाई चाहिँ बीजारोपण गरेर छरेर कुशल कर्मका बिउहरू हाम्रो यो हृदयमा छरेर एउटा मानव सधर्म रूपी मानवले त्यो कर्म चाहिँ सम्पादन गरिरहनु पर्छ, जसरी किसानले खेतीबाली काम गर्दाखेरि सम्पादन गर्दछ। त्यसैले उपासक उपासिकाहरू, तपाईको चित्त, तपाईको मन, तपाईको हृदयमा भनेको कुशल कर्महरू भनेको स्वभावतः तपाईले चाहिँ उब्जनी त्यो घाँसपातहरू जो स्वाभाविक उब्जनी तपाईले आफैले सम्पादन गरिदिनु पर्छ। त्यसैले कुशल मंगल हुने कुराहरू सुन्नुपर्छ, कुशल मंगल हुने दृश्यहरू हेर्नुपर्छ, कुशल मंगल हुने स्थानमा पाइला टेक्नुपर्छ, कुशल मंगल हुने स्थानमा हामीले हातले केही त्यो चीजहरू समाउनुपर्छ, कुशल मंगल हुने कुराहरू बोल्नुपर्छ, कुशल मंगल हुने चेतना जसलाई धर्म चेतना भनेर भनिन्छ, त्यो चेतना हामी आफैले विकास गर्नुपर्छ। अभ्यास गर्दै अभ्यास गर्दै अभ्यास। अकुशल चेतना, अकुशल दृश्य, अकुशल शब्द, अकुशल बोली, अकुशल कार्यहरू उत्पन्न हुने बित्तिकै तपाईले किसानले ती घाँसहरू फारे जस्तो हामीले पनि ती अकुशल चेतनाहरू, अकुशल कर्महरूलाई चाहिँ निर्मूल गरिदिनुपर्छ। यदि निर्मूल गरिएन तर तपाईले कुशल कर्महरू पनि गरिरहनु भएको छ गर्न चाहिँ, तर अकुशल कर्महरू पनि फरानी गर्नु भएको छैन भने घाँसपात खेतमा घाँस पनि छ, बाली पनि छ, के तपाईको बाली सप्रिन्छ? घाँसपातहरू भएको ठाउँमा उब्जनी भएको बाली नाली सप्रिँदैन। हामीले बाली नालीको कार्य बीजारोपण बिउहरू छरेर खेती काम गरे पनि घाँसपातहरू यथावत छन् भने के हुन्छ? त्यो बाली नाली सप्रिन्छ। तपाईले जुन कर्म गर्नुभएको छ, तपाईले मेहनत गर्नुभएको छ, त्यो मेहनतको परिश्रमको त्यो फल तपाईले त्यतिकै पाउनुहुन्छ कि त्यहाँबाट आउने परिणाम तपाईको मनलाई सन्तोषजनक हुन्छ? अवश्य पनि हुँदैन, अवश्य पनि हुँदैन। त्यसैले घाँसपातहरू पनि भएको, बालीनाली पनि भएको एउटा खेत र घाँसपात नभएको अन्नबालीहरू मात्रै भएको मूल्याङ्कन गर्ने हो भने सन्तुष्टि कहाँबाट पाइन्छ त भन्दाखेरि घाँसपातहरूलाई फरानी गरेको ठाउँबाट पाइन्छ। सन्तुष्टि भनेको त्यहाँबाट पाइन्छ। यद्यपि घाँसपातहरू सहित भएको त्यो अन्नबालीहरू थुप्रै बिगामा तपाईले चाहिँ अन्नबाली लगाए तापनि त्यहाँबाट आउने परिणाम भनेको अलिकति मात्र हुन्छ। तर भूमि अलिकति मात्र भए पनि त्यहाँ घाँसपातहरूलाई फरानी गरिएको ठाउँबाट अन्नबालीहरू उब्जिँदाखेरि अलिक अन्नबालीहरू उब्जिने हुन्छ। कर्म पनि कमै लाग्छ तर पुण्य धेरै लाग्छ। त्यहाँ जमिन पनि थोरै छ तर त्यसको परिणाम धेरै आउँछ। त्यसमा सन्तुष्टि पनि धेरै आउँछ।
दुःख कम हुन्छ। तर तपाईले चाहिँ ठुलै एरिया भूमि राखे तापनि त्यसमा घाँसपातहरू छन् भने कर्म पनि धेरै गर्नु पर्यो, परिश्रम पनि धेरै गर्नु पर्यो, पसिना पनि धेरै बगाउनु पर्यो। उब्जनी हुँदाखेरि त्यसबाट आउने परिणाम पनि थोरै हुन्छ। किन त भन्दाखेरि घाँसपातले खाइहाल्छ, त्यो अन्नबालीलाई बढाउनै दिँदैन त्यसले। त्यसो हिसाबले त्यहाँ चाहिँ त्यो अन्नबालीहरू पनि फस्टाउँदैन। त्यसपछि त्यत्रो कर्म गरेर, त्यत्रो ठाउँमा लगानी गरेर, परिश्रम गरेर आखिरमा घाँसपातहरू भएको घाँसपातलाई फरानी नगरिकन त्यत्रो कार्य गरे पनि आखिरमा अन्तत परिणाम आउँदाखेरि अलिकति मात्र आउला, आए पनि नआउनै सक्छ, आए पनि अलिकति आउला। तर त्यो परिणामबाट व्यक्तिलाई सन्तुष्ट हुँदैन, निराश पनि हुन्छ। हो यत्रो मैले पसिना बगाएँ, तर अज्ञानता हो त्यो। किन त भन्दाखेरि उसले घाँसलाई उखेल्नु पर्ने थियो, घाँसलाई नउखेलिकन मात्र उसले कुशल त्यो अन्नबाली मात्र छरिरहनु भयो। त्यसबाट पनि उचित तवरमा कार्य हुन सक्दैन। त्यसैले उपासक उपासिकाहरू, हामीले कुनै पनि कुशल धर्महरू सम्पादन गर्दाखेरि कुशल त हामीले गरिरहेका हुन्छौँ, टन्नै कुशल गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ विचार गर्नुहोस्, अकुशलहरू पन्छाउनु पर्ने, निरोध गर्नुपर्ने त्यस्ता अकुशलहरू पनि छन् भने तपाईँले जतिसुकै कुशल गरे पनि त्यो घाँसबाली भएको ठाउँमा अन्नबाली तपाईँले छरे जस्तै हो। त्यसैले मान्छेहरूले थुप्रै थुप्रै कुशल पुण्य धर्महरू सम्पादन गरिरहेका हुन्छन् र उसले चाहिँ आफ्नो चाहिँ अकुशल चेतनाहरूलाई फेरि हटाएको हुँदैन। दान गरे पनि, शील पालन गरे पनि, ध्यान भावना गरे पनि, यो दानशील भावना भनेको तीनवटा चाहिँ यो कुशल कर्महरू चाहिँ विशिष्ट मुख्य यो कुशल कर्महरू हामीले गरेका हुन्छौँ। दान भनेको, शील भनेको, भावना भनेको अन्नबाली जस्तै हो। र त्यसमा लोभ, द्वेष, मोह भनेको चाहिँ त्यो घाँसपातहरू जस्तै हो। अब दान गरिरहे पनि तपाईको लोभ चित्तहरू यथावत नै राखेर तपाईले दान गरे पनि त्यसको पनि घाँसपात भएको ठाउँमा अन्नबाली छरेको जस्तो भयो। शील पालन गरे पनि द्वेष चित्त राखेर शील पालन गरेर त्यो पनि के भयो, घाँसपातहरू भएको ठाउँमा अन्नबाली छरेको जस्तो भयो। मोह हैन, यथावत नै राखेर कुनै पनि प्रज्ञाले चाहिँ त्यो मोहलाई नकाटिकन खाली ध्यान मात्रै बस्ने भनेर पनि भएन। ध्यान चाहिँ बस्ने, तर मोह चाहिँ कहिले पनि नहटाउने। यस्ता अकुशल कर्महरूलाई हटाउनु पर्ने नहटाइकन ध्यान भावनाको लागि मात्रै समय त दिएर पनि भएन। त्यो पनि के भयो, घाँसपात भएको ठाउँमा अन्नबाली छरे जस्तो हैन। त्यसैले हामीले कुनै पनि कुशल कर्म गर्दाखेरि हटाउनु पर्ने विषयलाई पनि हटाउनु पर्छ र सम्पादन गर्नुपर्ने विषयलाई पनि सम्पादन गर्नै पर्छ। यसको भनेको मतलब किसानले घाँसपातहरूलाई पनि काटेर फ्याँकिहाल्छ र अर्को अन्नबालीलाई पनि छर्छ, त्यस्तै गर्छ नि। हो, त्यसैले पनि हाम्रो यो मनलाई पनि हामीले कसरी काम गर्नु पर्यो, कसरी यसमा चाहिँ हामीले चाहिँ उब्जनी गर्नु पर्यो, मनमा भएका अकुशल चेतनाहरूलाई हामीले निवारण गरिदिनुपर्छ, हटाइदिनुपर्छ। अनि मात्र तपाईले गर्नुभएको कुशल कर्महरूको फल सन्तुष्टजनक हुन्छ, सन्तोष तपाईको मनमा वृद्धि हुन्छ। धेरै छन्, धेरै हुन्छ यस्ता मान्छेहरू नजानेर नबुझेर त्यसलाई तृष्णा र अविद्या भन्छ। संसारलाई घुमाइरहने यही दुईटा चिजहरू हो। चर्खा जस्तै घुमाइरहने यो संसारलाई केले, यो अविद्या र तृष्णा, यो दुईटा विषयहरू जिन्दगीमा धेरै डरलाग्दो हुन्छ, भयङ्कर भन्छ नि। हो, तृष्णा र अविद्याको कारणले गर्दाखेरि चर्खा घुमे जस्तो हाम्रो जीवन पनि घुमिरहन्छ। चर्खा घुमेको देख्नु भएको छ तपाईले हैन? जति घुमे पनि त्यहीँको त्यहीँ मात्र घुमिरहन्छ त्यो। त हामीले पनि अज्ञानता र तृष्णाको कारणले गर्दाखेरि यो
एकतिसवटा भुवनमा चर्खा जस्तो घुम्ने त हो। यो 31वटा भुवन भनेको दुःखबाट अलग भएको यो भुवनै होइन। अनि यो 31वटा भुवनमा हामी चर्खा जस्तो घुम्दै गर्दाखेरि अनि हामीले दुःख नपाए कसले पाउँछ? यसरी चर्खा जस्तो घुमेर आएको त अनन्त जीवनसम्म हामीले घुमेर आइसके। अहिलेसम्म पनि त्यो अनन्त जीवनबाट मुक्त गर्नको निमित्त गर्नुपर्ने कुशल कर्महरूलाई सम्पादन गर्नको निमित्त अकुशल कर्महरूलाई फरानी कहिले गरेको? अनि दान गरे पनि, शिर पालन गरे पनि, ध्यान गरे पनि अनि जस्ताको तस्तै वया सुका वया मुनु भने जस्तो भइरहन्छ। यस्तो भइरहन्छ। अब यस्ता कुराहरू कहाँबाट बुझ्ने त भन्थे? हामीले त गाह्रो पो भयो त भन्ने हो भने केही गाह्रो छैन। जानियो भने केही गाह्रो छैन, जानिएन भने धेरै गाह्रो हुन्छ। सुरुमा त गाह्रो होला, तर मनुष्य जन्म लिइसकेपछि यो कार्य त म गर्नै पर्छ भन्ने मनमा राखेर तपाईले गर्दै जानुभयो भने पछि त तपाईले आँखा चिम्लेर पनि सम्पादन गर्न सकिन्छ। जसरी एउटा कुनै पनि विषय शिव कलाहरू तपाईले सिक्नु भएको होला, कुनै पनि विधाहरू तपाईले सिक्नु भएको होला, सुरुमा सिक्दाखेरि गाह्रै हुन्छ। सुरुमा सिक्ने बित्तिकै गाह्रो भनेर उसले छोडिहालेको खण्डमा उसले पछिसम्म सिक्नै सक्दैन। जस्तै हामीले पनि स्कुलमा जाँदाखेरि सुरुमा नर्सरीमा पढ्दाखेरि कति गाह्रो छ। कलम एउटा समाउन नसकेर कस्तो गाह्रो हुन्छ। अब कलम समाउन सके तापनि त्यो क ख ग भनेर लेख्दाखेरि कति गाह्रो हुन्छ। के त अब त्यो गाह्रो भयो भनेर यस्तो गाह्रो पनि मेरो छोराछोरीलाई किन गाह्रो दिनु भनेर आमा बुवाले छोड्न लगायो भने त खत्तम भएन। जिन्दगी भनेकै गाह्रो साह्रोको अर्को नाम त हुन्छ। आउँछ जिन्दगीमा त गाह्रो साह्रो त नआउने भन्ने कसको जिन्दगीमा आउँदैन? भगवान बुद्धको जीवनमा त गाह्रो साह्रो भन्ने आयो भनेपछि हाम्रो जीवन के हो? तर कति सहन छ, कति सहन सक्छ भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। तपाईको जीवनमा पनि गाह्रो साह्रो छ, मेरो जीवनमा पनि गाह्रो साह्रो छ, उहाँहरूको जीवनमा पनि गाह्रो साह्रो छ, उहाँहरूको जीवनमा पनि गाह्रो साह्रो छ। गाह्रो साह्रो नभएको, यो दुःख कष्ट नभएको मान्छे यो संसारमा खोजेर पाइँदैन। तपाईलाई हेर्दाखेरि तपाईकै दुःख ठुलो जस्तो छ, उहाँलाई हेर्यो भने उहाँकै दुःख ठुलो जस्तो छ, उहाँलाई हेर्यो भने उहाँकै, मलाई हेर्यो भने मलाई मेरो दुःख ठुलो जस्तो छ। तर दुःख भनेको ठुलो सानो भनेको कति सहन सक्छ भन्ने विषयमा निर्धारित हुन्छ। कोही मान्छेहरू पहाड जस्तो दुःख भए पनि हाँसेर बसिरहेको हुन्छ, अनुहार चम्किलो भएर बसिरहेको हुन्छ। कोही मान्छेहरू चाहिँ सियो जस्तो अलिकति मात्र दुःख कष्ट पीडा आयो भने नुन खाएको कुखुरा जस्तो बसिरहन्छ। अनि सानो सानो दुःखले पनि उसलाई के गर्छ? थिच्छ, पेल्छ, दमन गर्छ उसलाई। तर हिम्मत भएको मान्छेहरू, हिम्मतशाली होइन तपाईको चाहिँ परिश्रमी मेहनती स्मृतिवान वीर्यवान व्यक्तिहरू चाहिँ, समाधिवान व्यक्तिहरू चाहिँ के हुन्छ? हिमालय जस्तो, पहाडै जस्तो विशाल से विशाल दुःखहरू आए पनि जस्ताको तस्तै, दुःख आए पनि त्यस्तै, सुख आए पनि त्यस्तै, फरक त के पनि छैन। त्यसलाई भन्छ बाँच्न जान्ने मान्छेहरू। कसको जीवनमा दुःख हुँदैन, कसको जीवनमा चाहिँ पीडा हुँदैन, सबैकोमा हुन्छ। कति सहन सक्छ भन्ने मात्रै मुख्य विषयवस्तु हो। त भगवान बुद्धको जीवनमा पनि तपाईको चाहिँ शरीर पञ्चस्कन्ध त बाँकी रहेकोले कति शारीरिक दुःखहरू त आयो नि। यद्यपि भगवान बुद्धहरूलाई मानसिक दुःख भनेको के पनि हुँदैन, तर शारीरिक दुःख त आयो। तैपनि भगवान बुद्धले समन गर्नुभयो, दमन गर्नुभयो, दुःखलाई पनि स्वीकार्दै अगाडि बढ्नुभयो। दुःखले पनि दुःख दिन सकेन। त हामी त कस्ता छौँ, दुःख आयो भने त्यसलाई अस्वीकार गर्छ कि। जति तपाईले दुःखलाई अस्वीकार गर्छ त्यति तपाईलाई दुःख हुन्छ। दुःख आयो भने त स्वीकार्ने हो। ल अब मेरो कर्म अनुसार आयो, मैले चाहेर आएको हो र
दुःखै आउँछ। यो जिन्दगी भनेको दुःख हो, यो संसार भनेको दुःखको खाडल, दुःखको खानी। यहाँ आएर मैले सुखै मात्र पाउँछु भने कहाँ पाइन्छ? सुखै मात्र पाउने भनेको त निर्वाण हो। निर्वाणमा पुग्नु पो पर्यो त। किन तपाईँ यहाँ चाहिँ धरतीमा आउनुभएको त? यो त दुःखकै खाडल हो त। दुःखको खाडलमा आएर अब तपाईँ दुःख मलाई मन परेन भनेर भनिरहनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो संसारमा धन हुँदैमा, सत्ता हुँदैमा, पद हुँदैमा, स्कृति हुँदैमा उसलाई दुःख छँदै छैन भनेको को हुन्छ ल भन्नुहोस् त? भगवान् बुद्धको जस्तो त्यस्तो ऐश्वर्य हुँदै गर्दाखेरि पनि त यो शारीरिक रूपमा कस्तो कस्तोहरू आउँछ भनेपछि जिन्दगीमा आउँछ। हो, यसै विषयलाई बुझ्नको निमित्त, जान्नको निमित्त हामीले यो शरीर, यो मन, यो चित्त, यो काय, धर्मको भाषाबाट नाम र रूप भनिन्छ। यो नाम र रूप मात्रै हो यो शरीर र यो मन भनेको। यो जीवन भनेकै तपाईँ हामीले भने जस्तो होइन। तपाईँले राम्रोसँग विपස්සना ध्यान भावना गर्नुभयो भने यो शरीरको यथाभूत दर्शन हुन्छ। यो शरीर के हो त, यसको स्वभाव कस्तो छ त भन्ने कुरा तपाईँले ध्यान भावना अभ्यास गर्नुभयो भने यो शरीरको स्वभाव धर्मलाई तपाईँले स्पष्ट रूपमा सफाचट भएको त्यो ऐनामा आफ्नो अनुहार हेर्दाखेरि स्पष्ट देखिन्छ। त्यसरी नै तपाईँले विपස්සना भावनालाई अभ्यास गर्नुभयो भने त्यो विपස්සनाको ऐनामा तपाईँको यो शरीर के हो, यो मन के हो भने स्पष्ट छर्लङ्गै हुन्छ। तपाईँ आफै देखिनुहुन्छ, तपाईँ आफै देखिनुहुन्छ। यो चित्तको स्वभाव, यो चित्तको रूप, यो चित्तको चाहिँ विभिन्न प्रविधिहरू, यो शरीरको रूप, शरीरको स्वभाव, शरीरको प्रवर्तित कसरी भइरहेको छ, यसरी मन र काय हैन। काय भनेको रूप, मन भनेको नाम। आखिरमा यो जीवनमा नाम र रूप बाहेक के पनि छैन। तपाईँले जीवात्मा छ, यसमा के छ कसो छ भनेर त्यो सम्झिरहनु भयो होला, के पनि छैन। यो नाम रूपको निरन्तर यात्रा मात्रै हो। त्यो पनि कसरी? एक क्षण, एक सेकेन्ड पनि हाम्रो यो नाम र यो रूप स्थिर भएर बसेको भनेको बाहिर। क्षण क्षणमा यो नाम र रूप पनि के भइरहेको छ? फेरि परिवर्तित भइरहेको छ, परिवर्तित भइरहेको छ भनेको मतलब धर्मको भाषाबाट भन्ने हो भने अनित्य भइरहेको छ, नित्य भइरहेको छ। एक अनित्य निरन्तर क्षण क्षणमा यो चाहिँ के भइरहेको छ? परिवर्तित भइरहेको छ, परिवर्तनशील छ यो जीवन, यो शरीर, यो मन। हामीले यसो हेर्दाखेरि बाल्यकालदेखिको मन भनेको यही होला, बाल्यकालदेखिको यो शरीर भनेको त्यही होला, कहिले पनि हुँदैन। बाल्यकालको मन र बाल्यकालको त्यो शरीर त्यति बेलै त्यो परिवर्तन भएर गइसक्यो। हरेक क्षणमा यो चाहिँ शरीर परिवर्तन भएर परिवर्तन हुँदै परिवर्तन हुँदै परिवर्तन हुँदै परिवर्तन हुँदै आज यो अवस्थामा पुगेको। यो अवस्था पनि अहिले रहिरहँदैन, यो अवस्था पनि के भएर जान्छ? परिवर्तित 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 भएर जान्छ। ढिलो चाँडो भए पनि तपाईँले पनि त अनुभव गर्नुभएको होला। तपाईँले बाल्यकालको एउटा फोटो, जवानीको एउटा फोटो, अहिले बुढेसकालको एउटा फोटो टिनुमा त राखेर हेर्नुहोस् त, कति परिवर्तन भइसक्यो जीवन त। तैपनि हामी परिवर्तन यो अनित्य संसारले बुझ्दैन। आकाश जमिनको परिवर्तन त हाम्रो फोटोले हामीलाई चाहिँ देखाइरहेको छ, तैपनि हामी देख्दैन, तैपनि हामी देख्दैन। यो आँखाले हेरेर नदेखेको के, मनले हेर्नुपर्छ के। मनको आँखा भन्छ त्यसलाई, धम्मचक्षु भन्छ, यो धर्मको आँखा। त्यसको लागि त तपाईले विपස්සना ध्यान भावना गर्नुपर्छ।
यो अनित्य भनेको चिज हामीले मुखले जति सुकै बोलिरहे तापनि यो मुखले बोल्दैमा त्यो अनित्यलाई बोध भएको हुँदैन। अनित्यलाई बोध गर्नको निमित्त त तपाईले विपश्यना ध्यान भावना गरेर यथाभूत रूपमा यो शरीर र यो मनको यो स्वभाव यानी कि अनित्य स्वभाव यानी कि परिवर्तनशील स्वभाव क्षणमा यो परिवर्तन भइरहने जुन स्वभाव छ जता हेर्नुस् तपाईले ध्यान बस्दाखेरि तपाईको चाहिँ शिरदेखि पाउसम्म मन हेर्नुभयो भने जति तपाईले चाहिँ श्रद्धा राखेर स्मृतिवान हुँदै वीर्यवान हुँदै र समाधिस्थ भएर जानुहुन्छ तब तपाईले यो नाम रूपको पनि अनित्य स्वभावलाई तपाईले देख्दै जानुहुन्छ। अघि मैले देशना गर्दाखेरिको भन्थे र अहिले पनि फरक भइसक्यो। तर तपाईले पनि चाल पाउनु भएको छैन। हामीले त्यसो चाल पाउनु गाह्रो हुन्छ। अघि बोलिरहेको भन्थे पनि उही हो अहिले पनि उही हो जस्तो लाग्छ हामीलाई चाहिँ। यो मुहार पनि परिवर्तन भएको छैन तर यो शरीर यो मुहार यो शरीरभित्र यो एक क्षणको समयमा पनि करोडौं अरबौं खरबौं परिवर्तन भइसक्यो। तर हामी बुझ्दैनौँ, तर हामी चाल पाउँदैनौँ। त्यसको लागि चाहिँ यो मंश चक्षुले हेरेर पाइँदैन। त्यसको लागि त धर्म चक्षु चाहिन्छ। यो शरीर कति परिवर्तन भइरहेको छ, यो मन कति परिवर्तन भइरहेको छ भन्ने कुरा अनि थाहा पाइन्छ। त्यसलाई के भनिन्छ? अनित्य भनेर भनिन्छ। यो अनित्यतालाई तपाईको चाहिँ बाहिर हेर्नुस् अनित्य देखिन्छ, भित्र हेर्नुस् अनित्य देखिन्छ, जताततै हेरे पनि अनित्य छ। तै पनि हामी अनित्य देख्दैनौँ, बुझ्दैनौँ अनि गाह्रो छ। अनि हामी कस्तो छौँ त भन्दाखेरि आफ्नो शरीर आफ्नो मन र आफूले भने जस्तो नभएको बेलामा अरू मान्छेहरू मैले भने जस्तो चाहिन्छ, मैले भने जस्तो हुनुपर्छ, मैले मनमा जे आयो त्यही नभएको हुन्छ भनेर भनिरहेका हुन्छौँ। अनि त्यो दुःखको कारण नभए के हुन्छ? आफूले भने जस्तो आफ्नो एउटा केस छैन त अनि हामीले अरू आफ्नो शरीरको केस एउटालाई आफ्नो भन्न नपाउने मान्छेहरू अनि बाहिरी कुराहरूलाई चाहिँ मैले भने जस्तो हुनुपर्छ भन्न थाल्यो भने अनि दुःख सुरु हुन्छ। त्यही दुःखको लागि निवारणको लागि मनुष्य भएर जन्म लिन आएका दुःख निवारण गर्ने भन्दा भन्दै दुःख सुख भन्दा भन्दै दुःख नै जम्मा गरिरहेको हुन्छ कि मान्छेहरू। कस्तो विरोधमा। त्यसैले अनित्य बोध गर्नुपर्छ। एक त्यसपछि तपाईले यो शरीर यो मनलाई तपाईले जान्दै जानुभयो, बुझ्दै जानुभयो भने वास्तवमा हामी सुखकामी, सुख चाहने मान्छेहरू त वास्तवमा साँचो सुख, यथार्थ सुख, परमार्थ सुख जबसम्म हामीले पञ्चस्कन्ध धारण गर्छौं तबसम्म परमार्थ सुख भनेको पाइँदै पाइँदैन। अन्तस यो नाम र यो रूप यो शरीर यो पञ्चस्कन्ध भनेको दुःखमै टुङ्गिन्छ। जन्मेपछि के हुन्छ? बुढा हुनै पर्छ, जुन तपाईलाई मन पर्दैन हैन। रोग लागिहाल्छ जुन तपाईलाई मिठो लाग्दैन। जन्मेपछि मर्नु त पर्छ हेर्नुस्, जुन तपाईलाई स्वीकार छैन त्यो कुरा। अरू यो मात्रै तपाईले सम्झे पनि भयो। जन्मेपछि वृद्ध हुनै पर्यो, रोगी हुनै पर्यो, तपाई पनि मर्नै पर्यो। जुन कुराहरू तपाईलाई मिठो लाग्दैन, तपाईले स्वीकार्य छैन, त्यो चीज त तपाईले पञ्चस्कन्ध धारण गरेपछि पाउँछ। तपाईले लाख कोसिस गर। यो जीर्णता, यो वृद्धता, यो रोग, यो मृत्युबाट बच्ने को छ र संसार? त्यसैले जुन चीज तपाईलाई स्वीकार्य छैन त्यही भइरहेको छ। जुन चीज तपाईलाई मिठो लाग्दैन त्यो त हुन्छ भनेपछि तपाईलाई त्यो सुख लाग्यो त? त्यो सुख भएन नि। त्यो के भयो त? दुःखै भयो उपासक उपासिकाहरू। त्यसैले
जन्म लिएपछि त्यो चिजहरू स्वभावतः तपाईको जीवनमा छाया जस्तो पछि पछि आइहाल्छ। जन्मिने बित्तिकै दुःख त पछि लागेर आइहाल्छ, कोही पनि बच्न सक्दैन। यो जीवन भनेको, यो पञ्चस्कन्ध भनेको यही दुःखमय छ। यो कुरालाई पनि बुझ्नुहोस् न उपासक। खान पायो टन्न सुख भन्न हाल्यो, हेर्न पायो ओहो सुख भनिहाल्यो, सुन्न पायो सुख भनिहाल्यो। हो यस्ता छिना मसिना कुराहरूमा अल्झेर हामीले वास्तविक सुखबाट टाढिएर दुःखलाई पनि सुख भनेर बुझिरहेका मान्छेहरू हामी। त्यो भनेको के अज्ञानता होइन, त्यो भनेको मोह होइन, त्यो भनेको अविद्या होइन, अनि तृष्णा बल्झिँदैन हो। यही तृष्णा र अविद्याको कारणले तपाईलाई दुःखको खाडलमा यसरी जक्रिएको छ कि त्यहाँबाट उठ्नै नसकिने गरी जक्रिएको छ। त्यसैले अनन्त जीवन यसरी बिताएर आइसके हामीले। अब त मौका छ, अब त अवसर छ। बुद्ध शासन भएको समयमा, मनमा श्रद्धा भइरहेको समयमा, शासनहरू जुरेको समयमा कुशल कर्महरू सम्पादन गरेर साधना अभ्यासलाई चाहिँ हामीले अगाडि नबढाउने हो भने कहिले बढाउने? त्यसैले दुःखलाई पनि बुझ्नुस् उपासक उपासिकाहरू, दुःखलाई पनि बुझ्नुस्। यो पञ्चस्कन्ध धारण गर्ने नै दुःख हो भनेर जब बुझिन्छ अनि मात्रै पञ्चस्कन्धै दुःख रहेछ, यो पञ्चस्कन्धबाट कसरी छुटकारा पाउने, अनि तपाईले बाटोको खोज नीति गर्नुहुन्छ। त्यो बाटो भनेको एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग सतीपत्थान। सतीपत्थान स्मृति प्रस्थान विपස්සना भावना नै एउटै मात्र मार्ग, एउटै मात्र मार्ग हो। दुःख दो मनस्सानं हैन निब्बाणस्य सच्चीकरणता करण धायमा। निर्वाणलाई साक्षात्कार गर्नको निमित्त एउटै मात्र मार्ग, त्यो के मार्ग? सतीपत्थान विपස්සना। हो यसरी बुझियो भने तपाईँ दुःखबाट छुटकारा हुन्छ। किन त दुःख भनेर तपाईँ बुझ्यो, तर दुःखबाट छुटकारा हुने मार्ग तपाईँले बुझ्नु भएन भने पनि दुःखबाट मुक्त हुँदैन फेरि। त यो जीवन दुःख हो भनेर पहिला बुझ्नु पर्यो, अनि मात्रै दुःखबाट मुक्त हुने खोज नीति गर्छ। तपाईँ हामीले यो जीवनलाई दुःख भनेरै लिएको छैन, अनि दुःखबाट मुक्त हुने मार्ग कसरी खोज्छ? भोकै लागेको छैन उसले खाना खोज्छ, प्यासै लागेको छैन पानी खोज्छ। प्यास लागेको, भोक लाग्यो भने उसले खाना खोज्छ, पानी खोज्छ। यो जीवन यो पञ्चस्कन्ध दुःख हो भनेर बुझेपछि अनि उसले दुःखबाट मुक्त हुने विषयवस्तुहरू खोज्छ, बाटोहरू खोज्छ। अब तपाईले यो पहिला दुःख भनेर पहिला बुझ्नु पर्यो। हामीले त दुःखलाई पनि सुख भनेर अँगालेर राखेको छ, च्यापेर राखेको छ। अनि के भन्ने हो उपासक उपासिकाहरू, यो दुःखलाई पनि बुझ्नुस्। यसो भन्दै गर्दा के दुःख है जिन्दगी भनेको भने निराश हुनु भनेको होइन। मान्छे भइसकेपछि दुःखसँग त सामना गर्ने हो, त्यसलाई त स्वीकार गर्ने हो। जीवनै दुःख हो त आयो आओस्, त्यससँग कसरी मुकाबला गर्दै अगाडि बढ्ने भन्ने मात्रै विषय हो। न्याउरो मुख लगाएर जीवन त दुःख हो भनेर चाहिँ विरक्त भएर बस्ने त होइन। जीवनको नामै हैन सुख दुःखको सङ्गम भन्छ हैन। आया आओस् दुःखहरू, तर दुःखलाई चाहिँ राम्रोसँग बुझ्नु चाहिँ पर्छ। यसलाई दुःख हो भनेर बोध हुनु, जान्नु, बुझ्नु हृदयबाट त्यो एउटा अनुभूति भएर आउँछ। यसलाई बोध भन्छ के बोध। बोध भनेको कस्तो हो भन्ने कुरा जान्ने हो भने तपाईले आगोलाई छोयो भने के हुन्छ? तपाईलाई पोल्छ। आगोले पोल्छ भन्ने पक्का बोध भयो तपाईलाई। किन? तपाईले अनुभव गर्नुभयो, महसुस गर्नुभयो, अनुभूति भयो तपाईलाई। आगो भनेको त पोल्ने रहेछ।
किन तपाईँले प्रत्यक्ष त्यसमा छुनुभयो नि त, छोएकोले तपाईँले पोल्यो नि तपाईँले। अब जिन्दगीमा तपाईँलाई कसैले पनि उपासक उपासिका आगोसँग डराउनु पर्दैन, आगोले पोल्दैन, त्यो त्यतिकै हो, पोल्दैन भनेर तपाईँ मान्नुहुन्छ? अब आगोले पोल्दैन भनेर तपाईँलाई कसैले भन्न आयो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। किन मान्नुहुन्न त भन्दाखेरि तपाईँलाई बोध भइसकेको छ कि आगोले पोल्छ, तपाईँले अनुभव गरिसक्यो, अनुभूति भइसक्यो। अब आगोले पोल्दैन ल छौ भनेर कसैले छाउन ल्याउँछ भने जतिसुकै तपाईँको चाहिँ आफ्नो बुबा भए पनि, आमा भए पनि, गुरु भए पनि, आचार्य कसैको तपाईँले त्यो आगोले पोल्दैन भनेर कसैले भन्यो भने तपाईँ मान्दै मान्दैन। किन? तपाईँलाई बोध भइसकेको कुरा, तपाईँले अनुभव भइसकेको कुरा, कसैले जस्तो सुकै तपाईँले चाहिँ जे भनेर फकाए पनि, फुलाए पनि, तर्साए पनि तपाईँ मान्नुहुन्न कि आगोले पोल्दैन। त्यसरी नै बोध हुन्छ कि यो हृदयबाट तपाईँलाई चाहिँ अनित्य दुःख भनेको पनि त्यसरी नै बोध भएर आउँछ कि। मुखले मात्र भनेर हुन्छ, मुखले त अनित्य भनेर हामी कति भन्छौँ, दुःख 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 भनेर कति भन्छौँ नि, त्यो त हृदयले भन्नुपर्छ कि, मनले। त्यस्तै गरी अनात्मा, अनात्मा भनेको हामी जिन्दगीमा म मेरो भनेर भनिरहेका हुन्छौँ। म मेरो नराखिकन त हामीले कुनै पनि नौ काय वाक चित्त तिनैवटा कर्महरू गर्दै गर्दै मेरो, मैले, मलाई, म भन्ने यो अभिमान, यो ममकार हामी बोकेर हिँड्छौँ। तर वास्तवमा यो संसारमा म मेरो भन्ने के पनि छैन। तर हामी कस्ता मूर्ख, पटमूर्ख, जिन्दगी भरसम्म हामी म मेरो भनेर हिँडिरहेका हुन्छौँ। तपाईँले म मेरो भनिरहेका सबैहरू एक दिन के भएर जान्छ? टाढिँदै जान्छ। मेरो धन, मेरो सम्पत्ति हेर्दै जानुहोस्, तपाईँको त्यो धन सम्पत्ति पनि तपाईँबाट टाढिँदै जान्छ। मेरो साथी, मेरो परिवार हेर्नुहोस्, तपाईँको एक दिन सबै टाढिएर जान्छ। आफ्नो भन्ने छैन यहाँ संसारमा, केही पनि छैन। यति मात्र याद गर्नुहोस्, आफ्नो शरीर पनि आफूले भने जस्तो छैन, आफ्नो शरीर पनि मेरो भन्ने छैन। भनेपछि हामी त अरू अरू मेरो भनिरहेका हुन्छौँ। तपाईँको शरीर तपाईँले आफूले भने जस्तो छ? ल तपाईँलाई चाउरी पढ्ने मन छैन नि, त्यसो भए चाउरी नपार्नुहोस् त। त्यसो भए तपाईँकै हो भने त सक्नुहुन्न। तपाईँको बसमा के पनि छैन यो शरीरमा। उसको त आफ्नै परिवर्तन, उसको स्वभाव अनुसार ऊ परिवर्तन भइरहेको छ। तपाईँको बसमा के पनि छैन। अनि म मेरो किन भन्नु? स्वभाव धर्मलाई स्वीकार्दै त्यहाँबाट ज्ञान लिँदै हामी अगाडि बढ्ने हो। तर हामी भनिरहेका छौँ म मेरो, ममकार, होइन, सत्काय दृष्टि भन्छ त्यसलाई। यो सत्काय दृष्टि, मिथ्या दृष्टि, यस्ता दृष्टिहरूबाट हामी गुज्रिरहेका हुन्छौँ। अनि मात्रै अनि त हाम्रो मनमा के आउँछ? मैले गरेको, मैले दान गरे पनि म मेरो आउँछ, शील पालन गरे पनि म मेरो आउँछ, अनि त्यसपछि ध्यान भावना गरे पनि म मेरो आउँछ। हेर्नुहोस् त, दान गरे मैले जस्तो दान गर्नु को छ भनेर आउन सक्छ। दान गरे पनि तपाईँलाई चाहिँ अकुशल वृद्धि हुन सक्छ। शील पालन गरे म मात्रै शील पालन गर्न सक्छु, को पनि सक्दैन, तिमीहरू त त्यस्तो उस्तो भनेर चाहिँ अभिमान आउन सक्छ कि। त्यसपछि तपाईँको चाहिँ ध्यान बसे पनि म मात्रै ध्यानी, को छ ध्यानी? ध्यान बस्दाखेरि पनि अभिमान, दान गर्दाखेरि पनि अभिमान, शील पालन गर्दाखेरि अभिमान। ए बाबा, यो कुशल कर्म गर्नु भनेको के? अभिमान बढाउनको लागि हो। झन् दानशील भावना गरे त यो अभिमान भनेको ममका, यसलाई घटाउनु पर्ने, लोभलाई घटाउनु पर्ने, द्वेषलाई घटाउनु पर्ने। झन् त्यो कर्म गरेर बढिरहेको छ भने त त्यो कर्म गरेर के फाइदै भयो? त्यसैले
विपස්සना ध्यान भावना अभ्यास गर्नुभयो भने तपाईले यो शरीरभित्र तपाईले आफैले देख्नुहुन्छ। यो धर्मचक्षुले तपाईले चाहिँ प्रत्यक्ष रूपमा देख्नुहुन्छ कि यो शरीरलाई हेर्दै जाँदाखेरि, मनलाई हेर्दै जाँदाखेरि यो शरीरमा यो मनमा म भन्ने छैन, मेरो भन्ने छैन, ममकार सत्काय दृष्टि छैन रहेछ बा, छैन रहेछ। कहाँ छ त म, कहाँ छ त मेरो भन्ने कुरा तपाईले बोध गर्नुहुन्छ कि यो विपස්සना ध्यान भावना भयो भने। आगोले छोएपछि पोले जस्तो अनुभव हुन्छ नि, त्यसरी नै तपाईको यो शरीरलाई हेर्दै जाँदाखेरि, मनलाई हेर्दै जाँदाखेरि, विपස්සना ध्यान भावना गर्दै जाँदाखेरि तपाईले चाहिँ यो ममकार जुन छ, कहाँ छ त? मैले त मेरो भनिरहेको, अहंकार गरिरहेको, अभिमान, वास्तवमा म भन्ने र मेरो भन्ने त छैन। यत्रो अभ्यास गरेर हेरिसकेँ मैले, शिरदेखि पाउसम्म सारा चीज खोजिनिति गरिसकेँ। यो 5-6 फिटको यो शरीरमा यत्रो यात्रा गरेर जतासुकै आठ खुट्टा जिउ टाउको सबै ठाउँमा चाहिँ स्मृति राख्दै, होस राख्दै जाँदै गर्दाखेरि त कहीँ पनि म भन्ने छैन, कहीँ पनि मेरो भन्ने छैन। के घमण्ड गर्नु, के अभिमान गर्नु, बोध हुन्छ, भित्रबाट आउँछ कि। अहिले त हामीले त बुझिरहेका हुन्छन् ने म मेरो भन्ने के छ र जिन्दगीमा, के घमण्ड गर्नुपर्छ, के अभिमान गर्नुपर्छ भनेर भन्छौँ नि मुखबाट। मुखबाट मात्रै भन्ने मान्छेहरू उसैले झन् बढी अभिमान गरिरहेको हुन्छ। हृदयबाट भन्नुपर्छ कि, हृदयबाट, त्यो हृदयबाट त्यो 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 गुन्जिनुपर्छ कि। अनात्मा भनेर गुन्जेर आउँछ। ध्यान बस्दै आयो भने दुःख है भनेर बोध भएर आउँछ, अनित्य है भनेर हृदयबाट बोध भएर आउँछ। यो अनित्य दुःख अनात्मा हो भनेर मैले त कति भनिसकेँ। तपाईँले कानले कति सुनिसके, आँखाले कति देखिसके। यो आँखा र कान भनेको मात्र यो त हैन, माध्यम मात्र न हो। धारण गर्नुपर्ने, पालन गर्नुपर्ने त मनले हो नि, मनले। त्यसैले मैले तपाईँलाई कहिलेकाहीँ कविता लेखेको छ, अनुहार राम्रो भएर के, जब मनै कालो छ त, हैन, धन मात्रै भएर के, जब उसको मनै छैन भने धन मात्रै भएर के, कामै छैन। उपासकहरू भगवान बुद्धले जतासुकै तपाईँले देशनाहरू गरे पनि, जस्तो सुकै धर्म विनयहरू तपाईँलाई सिकाए पनि आखिर त तपाईँले बोध गर्ने भनेको तीनटा कुरा मात्रै छ। त्यो भनेको अनित्य, दुःख र अनात्मा मात्रै हो। चाहे तपाईँ दान गर्नुहोस्, चाहे तपाईँ शील पालन गर्नुहोस्, चाहे तपाईँ ध्यान भावना गर्नुहोस्, आखिर त तपाईँले बोध गर्नुपर्ने, हृदयबाट त्यो गुन्जिनु पर्ने त्यो स्वभाव भनेको के हो त भन्दाखेरि अनित्य हो, दुःख हो र अनात्मा हो। त्यसलाई अनित्यानुपස්සना, दुःखानुपස්සना र अनात्मानुपස්සना भनिन्छ। विपස්සना ध्यान भावना गर्दाखेरि तपाईले चाहे जस्तो सुकै देखिरहनु भएको छ, अनुभव भइरहनु भएको भए तापनि अन्ततः तपाईले अनुभव गर्नुपर्ने, अन्ततः तपाईले बोध गर्नुपर्ने भनेको अनित्य, दुःख, अनात्मा नै हो। यही तीनटा विषयलाई तपाईले बोध गर्नुभयो भने तपाईको मनुष्य जीवन सफल भयो, सम्पूर्ण दुःखबाट मुक्त भयो, भवचक्रबाट सदाको लागि मुक्त भयो, अविद्या र तृष्णाबाट, अविद्या र तृष्णा तपाईको जीवनबाट निरोध भयो। केलाई पश्चना गरेपछि, केलाई हामीले दर्शन गरेपछि, केलाई हामीले प्राप्ति गरेपछि अनित्य, दुःख, अनात्मा। त हामी त्यो जुन कुरा बोध गर्नुपर्ने हामी गर्दैनौँ। जब तपाईले अनित्य, दुःख, अनात्मा बोध गर्नुभयो, अब संसारमा के पनि बोध गर्नु बाँकी छैन। जब तपाईले अनित्य, दुःख, अनात्माले देख्नुभयो, अब संसारमा देख्न बाँकी अरू के पनि छैन। जब तपाईले अनित्य, दुःख, अनात्मा पाउनुभयो, अब संसारमा प्राप्ति के पनि छैन, पाउनु पर्ने के पनि छैन, सक्यो। जब तपाईले अनित्य, दुःख, अनात्माको यात्रा गर्नुभयो नि, तब तपाईको यात्रा सकियो। अब तपाईँ यात्री बन्नु पर्दैन, भवचक्करको यात्री बनिरहेका छौँ। त अनित्य, दुःख, अनात्मा
तपाईले दर्शन गरिसकेपछि यथाभूत परमार्थ दर्शन भएपछि अब तपाईको यात्रा टुङ्गियो। अनित्य दुःख अनात्मालाई राम्रोसँग हृदयको त्यो गुन्जायमान तपाईले सुन्नुस्। यो कानले अब के पनि सुन्न बाँकी नै छैन, आँखाले केही हेर्नै बाँकी छैन, कानले सुन्नै बाँकी छैन, यो जिब्रोले अब स्वाद लिनु बाँकी नै छैन। जब तपाईले अनित्य दुःख अनात्मा स्वाद लिनुभयो भने यसलाई धर्मरस भन्छ के। त्यो धर्मरस तपाईले पान गर्नुभयो भने अब तपाईले कुनै पनि रस लिनु आवश्यकै छैन। त्यस्तो हो के यो हो। यो तीनवटा विषयवस्तुहरू अनित्य दुःख अनात्मालाई बोध हुने विषयलाई नै हामीले एउटा नाम दियौं। त्यो भनेको के हो? त्रिबोधी हैन। त्रि भनेको तीनवटा, बोधी भनेको चाहिँ बोध हुने, बोध गर्नुपर्ने, जुन बोध गरेपछि अब सक्यो हो। यो अनित्य दुःख अनात्मालाई बोध हुने विषयलाई नै त्रिबोधी भनेर भनिन्छ। त्यसैले हामीले चाहिँ विपश्यना ध्यान केन्द्रको नामै त्रिबोधी, जुन ध्यान केन्द्रमा हामीले ध्यान भावना अभ्यास गरेर भगवान बुद्धले देशना गर्नुभएको यो तीनटा विषयलाई बोध गर्न सक्ने अवसर हामीलाई जुरोस्, अवसर हामी जुराउँ र त्यो अभ्यास गरौँ भन्ने हेतुले हामीले त्रिबोधी विपश्यना ध्यान केन्द्रको हामीले हिजो शनिबार असोज 9 गते मात्रै फर्पिङ स्थित दल्लु नौमुले दक्षिणकाली नगरपालिकामा हामीले शिलान्यास गर्यौं। यो शिलान्यास कार्यक्रम गर्नको निमित्त हामीले बुद्ध शासनको 4 पाङ्ग्राको रूपमा भन्ते गुरुमा उपासक उपासिकाहरूको सामूहिक रूपमा हामीले चाहिँ शिलान्यास सम्पन्न गर्यौं। भन्तेको तर्फबाट म स्वयं नै भएँ र गुरुमाहरूको तर्फबाट श्रद्धेय गुरुमा चारुज्ञानी सपना गुरुमा, त्यस्तै अन्य गुरुमाहरू पनि हुनुहुन्छ हैन। त्यस्तै हाम्रा दाता परिवारहरू पनि हुनुहुन्छ। विशेषतः प्रकाश रत्न ताम्राकार, सुशीला ताम्राकार पोताहिती, उहाँहरू हाम्रो विपश्यना ध्यान केन्द्रका दाता परिवारहरू हुनुहुन्छ। उहाँहरूको हातबाट पनि हामीले शिलान्यासमा सहभागिता भयौं। त्यसपछि हाम्रो राजेश श्रेष्ठ, शोभा श्रेष्ठ, सीता पाइला, स्टार हाउसिङ परिवारबाट पनि उहाँहरू पनि हाम्रो दाता परिवारहरू र हाम्रो विशेष भूमिका निर्वाह गरेर यहाँसम्म ल्याउनको निमित्त ठुलै सहयोग दिनुहुने हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य परिवार सबैको हाम्रो सामूहिक सहभागितामा र अरू विभिन्न ध्यान केन्द्रको लागि साथ सहयोग दिनुहुने सङ्घ संस्था, विहार परिवार हैन, उपासक उपासिका, सधर्मप्रेमी महानुभावहरूको साथ सहयोगको सहभागितामा हिजो हामीले त्रिबोधी विपश्यना ध्यान केन्द्रको शिलान्यास पनि सम्पन्न गर्यौं। त्यसैले साथ सहयोग दिनुहुने दाता परिवारहरू, सङ्घ संस्थाहरू, त्यस्तै गरी विभिन्न उपासक उपासिकाहरू, धर्मप्रेमी महानुभावहरू र हाम्रो सिद्धिमङ्गल बुद्ध विहारका परिवारहरू त हिजो अत्याधिक मात्रामा सहभागिता जनाउनु भयो। धेरै धेरै साधुवाद पनि दिन चाहे हैन। त्यस्तै गरी विभिन्न स्थानहरूबाट पनि सहभागिता जनाउनु भयो। ती उपासक उपासिकालाई पनि धेरै साधुवाद। र हिजो शिलान्यासको कार्यक्रममा विभिन्न व्यवस्थाहरू हैन, हामीले चाहिँ जलपानदेखि भोजनको व्यवस्थाहरू पनि गरियो। त्यो भोजन जलपानको व्यवस्था हाम्रा डाटा परिवारहरू राजेश श्रेष्ठ, शोभा श्रेष्ठ परिवार, सीता पाइला र कपिलमान शाक्य र प्रविता शाक्य परिवारबाट हिजोको जलपान र भोजनको व्यवस्था पनि उहाँहरूले पनि दान गर्नुभयो। उहाँहरूलाई पनि आयो आरोग्य सम्पत्ति सग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति मिनान्ते समितु
उहाँहरूलाई आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त हुन् भनेर पनि आशिका गर्न चाहे होइन। र हिजो पनि शिलान्यासको कार्यक्रममा धेरै उपासक उपासिकाहरूले पनि श्रद्धा गच्छे अनुसार पनि आर्थिक दानहरू पनि गर्नुभयो होइन। त्यसको अब यहाँ चाहिँ हिजो उतै हामीले भनिसकेको पनि छु होइन। मैले यहाँ लिस्ट त मैले एकचोटि सबै लिस्टहरू चाहिँ यहाँ राखिएको छ। थुप्रै उपासक उपासिकाहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ होइन। यसरी चाहिँ कसैले सरसल्लाह दिएर कसैले साथ सहयोग दिएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यसरी थुप्रै साथ सहयोगहरू दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूले धेरै धेरै साधुवाद छ। अब सहभागिता गराउन नपाएका व्यस्तताको कारणले टाढा भएको कारणले होस् या चाहिँ विदेशमा भएको कारणले होस् सहभागिता नसुने उपासक उपासिकाहरूले पनि लाइभ त हेर्नुभएकै होला। लाइभ हामीले चाहिँ फेसबुक लाइभ हिजो पनि पठाएका थियौँ होइन। त सबैको साथ सहयोगले हिजोको कार्यक्रम सफल भयो। त्रिबोधी विपश्यना ध्यान केन्द्रको शिलान्यास गर्न सकियो। त्रिबोधी विपश्यना ध्यान केन्द्रको विषयलाई मैले नामको अलिकति तपाईँहरूले चाहिँ व्याख्या गरिदिएको। त्रिबोधी भनेको के रहेछ भन्ने कुरा। अब विपश्यना ध्यान भनेको त तपाईँ हामी सबैले थाहा भएकै विषय हो। यसलाई धेरै व्याख्या गरिरहनु आवश्यक त भएन। त्यसैले देखि भगवान बुद्धको तीनवटा विषय तीनवटा बोध गर्नुपर्ने अनित्य दुःख अनात्मालाई बोध गर्न सकोस् सबैले मनुष्य जीवनलाई सार गर्नको निमित्त बोध गर्नुपर्ने यी तीनटा विषयलाई बोध गर्न सकोस् भन्ने उद्देश्यले हामीले चाहिँ त्रिबोधी नाम राखेर विपश्यना ध्यान केन्द्रको शिलान्यास गर्यौं। यो पुण्यको प्रभावले सबैको हित होस्, कल्याण होस्, मङ्गल होस् हैन। सबैको जय होस्। मनुष्य देवता र अमनुष्यहरूको पनि कल्याण होस् हैन। हाम्रा बितेर जानुभएका ज्ञाति बन्धुहरूको पनि हित सुख होस् भनेर हामीले आशिका त गर्नै पर्छ। अन्तमा हिजो धेरै उपासक उपासिकाहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ है। भनिदिएको आमा बुवाले पनि हिजो श्रद्धा राखेर चाहिँ ध्यान केन्द्र निर्माण गर्नु पर्यो भनेर चाहिँ बुवा आमा जितगोविन्द महर्जन र गणेश माया महर्जनले पनि रु 25 लाख पनि त्यसमा श्रद्धादान व्यक्त गर्नुभएको छ। हिजो मात्रै हाम्रो प्रकाश रत्न ताम्राकार दादा परिवारबाट पनि रु 5 लाख पनि श्रद्धादान गर्नुभएको थियो। यस्तै विभिन्न धेरै भएकोले एकछिन म फेरि एकचोटि त्यसलाई घोषणा त गरेँ। हिजो उता पनि घोषणा भएको थियो हैन। हाम्रो हेम बहादुर साक्यले पनि हिजो 1 लाख त उहाँहरूले पनि यो श्रद्धादान गर्नुभएको थियो। एकैछिन यहाँ अलिकति तपाईहरुले चाहिँ यो पनि भनिदिहालौँ भनेर अनि शिल शोभा कंसाकार किङडोल स्वयम्भूबाट 10,105, त्यसपछि मिसापुच किङडोलबाट पनि रु 10,000, त्यसै चिनीदेवी मिनु शोभा 10,125, स्वर्णजीव ठुलो भर्याङबाट 10,105, मीरा चौधरी इचङ्खुबाट 10,101 है। त्यस्तै श्रीरञ्जित सीता पाइलाबाट 20,000 अनि त्यसपछि चाहिँ अनागारेका उपल्ल वर्ण चाकुपातबाट चाहिँ सन्ती सुखावास बिहारका हाम्रा गुरुमा हुनुहुन्छ चिनी गुरुमा, उहाँले पनि 10,000 र विद्या थापा मैती देवीबाट 10,100, त्यसपछि सनिका मनिका सृजना इनाचो भक्तपुरबाट 5,000, बुद्ध कुमार धर्मदेवी परिवार सोल्टीमोड टाचलबाट 50,100, त्यसपछि तारा बज्राचार्य परिवार एकान्त कुनाबाट 2,000, सरस्वती महर्जन नतोल ललितपुरबाट 2,000, पूर्ण शोभा ताम्राकार महाबौद्धबाट 1 लाख र सितु तुलाधर असनबाट 10,000, क्रिनेश डङ्गोल हाडीगाउँबाट 10,105, रिकेश महर्जन चाङाथलीबाट 5,500 र बितेर जानुभएका दानरत्न साक्यको नामबाट छोरा पुण्यरत्न साक्य बुहारी अञ्जली साक्यबाट 10,000, त्यसपछि दिवंगत टिकाराम महर्जन सानो गाउँ
को नामबाट 510 रुपियाँ। हेमबहादुर साक्यको त भनिसके। राजेन्द्र प्लस गङ्गा महर्जन सिद्धिपुर सत्यतोलबाट 5555। मोहनमाया परिवार सिद्धिपुरबाट 5000। त्यस्तै प्रभा कंसाकार रानीबारी लाजिमपाटबाट 1020 रुपियाँ। मैया महर्जन ढसीबाट 1005। लक्ष्मीदेवी महर्जन परिवार सिद्धिपुरबाट 2000। शकुन्तला महर्जन परिवार सिद्धिपुरबाट 2600। रामप्रसाद डङ्गोल परिवार चाबेलबाट 55,505 भनेर लेख्नु भएको छ। यो चाहिँ उहाँले पछि गर्नुहुन्छ। र दिवंगत कुमाचा र पुतली छोरीहरू केशरी महर्जन सिद्धिपुरबाट 2010 रुपियाँ। निमरत्न साक्य पुलचोकबाट 20,005 रुपियाँ। अनिरुद्ध ज्ञानी महर्जन भीमसेन टोल सिद्धिपुरबाट 10,020 रुपियाँ। नानी महर्जन चनाचोबाट 1010 रुपियाँ। काजी बहादुर चिबाबाट 1050 रुपियाँ। टुयु महेन्द्र महर्जन रामढोकाबाट 1500। प्रेम नाति महर्जन बुद्धमार्गबाट 500। त्यस्तै गरी सुन्दरी महर्जन तफाखेलाबाट 600। नुच्छेमाया थसिक्वाबाट 1050 रुपियाँ। रामशरण महर्जन रामढोकाबाट 1105। सन्तुमाया महर्जन ग्वारकेलबाट 550 र नक्कली महर्जन बुद्ध मार्गबाट 1020 रुपियाँ। सूर्यमाया महर्जन ग्वारकेलबाट 1050 रुपियाँ। रीता महर्जन बुद्ध मार्गबाट 1500। मणिदेवी महर्जन ग्वारकेलबाट 1020 रुपियाँ र भक्त साक्य वनस्थलीबाट 1010 रुपियाँ। निलु महर्जन रामढोकाबाट 505 भनेर हिजोको यो उपासक उपासिकाहरूले श्रद्धा राखेर उहाँहरूले यो श्रद्धा व्यक्त गर्नुभएको हो। आज उहाँहरूको पनि अनुमोदन गरिदिउँ भनेर यो मैले भनिदिइहालेको है। अब हाम्रो ध्यान केन्द्र निर्माणको लागि धेरै उपासक उपासिकाहरूले चाहिँ साथ सहयोग दिइरहनु भएको छ। मैले फेसबुकमा पनि भनिरहेको छु र सबैले यसरी नै साथ सहयोग दिनुभयो भने चाँडोभन्दा चाँडो हामीले ध्यान केन्द्रलाई पनि पूर्णता प्राप्त गर्ने हामी चाहिँ जमर्कोमा लागिसकेका छौँ र निकट भविष्यमै यसलाई चाहिँ हामीले सम्पन्न गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ है उपासक उपासिकाहरू। ल अन्तमा अब हामीले चाहिँ पुण्यानुमोदन गर्न चाहे है। मलाई चाहिँ यहाँ एउटा चाहिँ भयो। आजको दिनमा हाम्रा एकजना उपासिका हुनुहुन्छ सीता पाइलाका उपासिका राधिका महर्जन। उहाँ चाहिँ नियमित धर्म देशना श्रवण गर्ने उपासिका हुनुहुन्छ। आज चाहिँ उहाँले लेख्नु भएको छ, भन्टे वन्दना मेरो दिवंगत मालाई सम्झँदै भोलि आश्विन 10 गते माको निर्वाण कामना हेतु भन्देलाई भनेर चाहिँ उहाँले चाहिँ श्रद्धा दान उहाँले चाहिँ एकदम कामना गरिदिनु पुण्यानुमोदन गरिदिनु भनेर चाहिँ रु 1000 पनि यी सेवा मार्फत श्रद्धा दान गर्नुभएको छ। उहाँ राधिका महर्जन उपासिकाको आमालाई सुगति निर्वाण प्राप्त होस् भनेर पनि आशिका उहाँको चाहिँ गणेश माया महर्जन। ल हाम्रो आमाको नाम पनि गणेश माया महर्जन। ल उहाँको आमाको नाम पनि गणेश माया महर्जन। कस्तो मिलेको। तर उहाँको आमा त बित्नु भयो के अरे, हाम्रो आमा त छ है फेरि। ल त अब हामी अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। आजको यो पुण्य हाम्रो चाहिँ ध्यान केन्द्र शिलान्यासको पुण्यले सबै देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू सबै सुखी निरोगी दीर्घायु हुन् हैन, सुख शान्ति प्राप्त हुन् हैन। र विशेषतः हाम्रा बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ हुन्। विशेषतः हाम्रा गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडोजी पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य उहाँहरूको हेतुको निर्वाण कामनाको हेतु भइदियोस् भनेर पनि आशा गर्न चाहे है। र अन्तमा देशना सुन्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई पनि आजको यो पुण्यको प्रभावले सबैको जीवनमा हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमोदन गर्न चाहे। भवतु सबैमा इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्य सम्पदं
सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मे हि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलम्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।